ए अनि टाडा हुन्छ नि त अनि यो भनेको ठ्याक्क हाफ हो कि ल पोज हटिन्न ल अ ठीक ठीक डल्ले नुहान त छिटो ल नुहान त होइन मैले भिडियो रेकर्ड गरेर कट्टु खोल लगाइरहेको छ क्या हो यार तँलाई कट्टु खोल भनेको छैन नि तँलाई प्यान्ट मात्र खोल भनेको कट्टु लगाएर नुहान खुरु खुरु केटाहरूको गति हेर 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 आम्मामा खै तेरो एक थोपा पान नपुगेको घरमा केटाहरूको कटीले पुरै भिजाछ होला म पनि एकदम सन्चै आरामै छु चट्टसँगले मैले कौसीमा आएर तन्ना उठाएर बसेको के लग्नु रे दिदी यहाँ कालो देखेँ कि कालो देखेँ कि तपाईँ किन नसके यस्तो साह्रो तपाईँ किन नहोस् जम भाइले चाहिँ दिदी दिदी भनेर भिडियोमा बोलेर हुन्छ होइन तपाईँ किन भाउ खोजेको त्यो यस्तो दिदीहरू पनि हुन्छ है भाउ के अरे भाइहरूसँग नि भाउ खोज्छ भनेको बाँच्दै यहाँ हेर्नु सिन कस्तो बबाला छ हेर्नु त यस्तो पुरै स्टाइल मार्नु त यहाँ खतरा छ फोटो खिचिदिउँ एउटा कस्तो कस्तो बबाल छिनाक हेर्नु है म चाहिँ फेरि हेर्नु है है बस्नु त फोटो पनि एउटा यहीँबाट फोटो खिच्ने कि ल ए अनि टाढा हुन्छ नि त अनि यो भनेको ठ्याक्क हाफ हो कि ल पोज हटिदिनु ल अ ठिक ठिक पोजहरू चाहिँ फेरि मरद मरद दिन्छ है फेरि चट्टसँगले आज चाहिँ हामी मुहान पोखरीतिर डुल्न जान लागेको है मुहान पोखरीतिर चट्टसँगले हामी जहाँ चाहिँ त्यो झर्नामा नलाउने पहिला वर्षको जहिले पनि झर्नामा लाउँथ्यो आज चाहिँ हेर्न मात्र जाने माथितिर सबै जाने कि अनि हामीले चाहिँ आज अर्को च्यालेन्जहरू पनि गर्ने भनेको भ्यायो भने मात्र गरिदिन्छ होला है सुरुमै रेडी गरेर नराख्नु ल ल हामी कल गरेर भन्छु तपाईँ आउने बेलामा के भन्दिनँ त राम्रोसँगले जाऊ केटी डिस्काउन्ट हेर्न त्यहाँ गएर केटीहरूलाई हेर्ने होइन अनि यहाँ दिदी हुँदा दिदीलाई डिस्काउन्ट छोडेर केटी डिस्काउँछ होला त होइन के कसो तपाईँ यहाँ के गर्न आएको रे रमाइलो तताहरूले चाहिँ खानासाना पनि खाइसक्यो होइन यो तताहरू चाहिँ पुरै सुकेर पनि हावाले एकदम उडाइरहेको रहेछ कि यहाँ हाम्रो भिडियोमा चाहिँ एकदमै नयाँ गेस्ट आउनु भएको छ है ब्याङ स्टेटमी के छ मेरो भाइ हालखबर एकदम ठिक छ तेरो के छ डल्मै यो चाहिँ ब्यान्डम्यानै इन्टरभ्यू दिनु गएको कहाँ सुपरभाइजर के अरे साइप्रसको लागि भनेर इन्टरभ्यू दिनु गएको त लास्टमा त कहाँ दुबईकोमा के अरे भाडा धुनेमा पो रहेछ जम्मा तलब त हजार रुपियाँ अरे कि यो त छक्कै परेछ त्यहाँ पुगेको त महाराजगञ्ज पुगेको तिन छक परेछ यो त यहाँ जस्ट हामी चाहिँ कपडा सपडा लगाएर रेडी भइसक्यो होइन अब मैले चाहिँ जस्ट गोप्रोलाई यसमा हेलमेटमा लाउँछु अनि त्यसपछि मैले बाटोमा नि बनाउँछु मैले बाटोमा नबनाउने भनेर विचार गरेँ कि हेर बाबा मैले बाटोमा भिडियो नबनाउने भनेर विचार गरेको मोटो ब्लग होइन फेरि सिन यस्तो बवाल छ कि त्यही कारणले गर्दा कि टक्कसँगले टुलै भाइ तर पर्खिरहेको छ कि जुत्ता पनि सफा गरेर राखेको मैले होइन मोजा चाहिँ मैले धोकै छैन है नढाटी गर्नु भन्नुपर्दा कति गनाएको होला मोजा के हेर्न आएको तिमी हँ यो तिम्रो नाम के हो रे तिमीले खान नआएको किन नआएको यो चुइगम खाएर आउँछ तिमीलाई खाना खानु पर्दैन तिमी त अनि बिहान बिहानै चक्लेट खाने मान्छे यो मोजाको स्मेल यति आएको छ नि होइन क्यामेरामा सुधा गनाउँछ होला यार तर होइन है त्यस्तो चाहिँ मैले जस्ट मजाक गरिदिएको ल बाई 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 जो जो ढिलो हुन्छ फेरि आएर घरमा काम पनि गर्नु छ कि टक्कसँगले गइदिउँ साथीहरू हामी चाहिँ घरबाट निस्किसक्यौँ है हामी चाहिँ घरबाट निस्किसक्यौँ हेर्नु सक्नुहुन्छ सिन एकदम बवाल देखेको छ आज मौसम एकदम बवाल छ टक्कसँगले बाटोको फुटेज आएन होला होइन के अरे यस्तो भयो कि बाटोमा भिडियो गर्दै गर्दै आएको टुटु टुटु गर्नु थालेँ यसो स्विच अन गरेको स्विच अनै भएन कि स्विच अफ भयो कि 100% नै चार्ज गरेर लिएर आएको घरबाट
अनि बाटोमा खोइ घामले गर्दा हो कि मेरो अब पहिला हुन त घामले गर्दा त होइन होला फेरि यो गर्मीले गर्दा त होइन होला पहिला पनि अब मेरो यस्तो गर्मीमा पनि मैले यसरी युज गर्दै हिँड्थेँ नि त केही पनि हुन्थेन अनि यो पालि चाहिँ के हुन्छ गर्मीले गर्दा लम्बी के अरे ब्याट्री डाउन गरिदिन्छ सिधै स्विच अफ हुन्छ कि सायद गोप्रो धेरै पुरानो भयो नि त मेरो अब मैले पनि हुन त पहिल्यै सेकेन्ड ह्यान्ड पर्चेस गरेको एक वर्ष बढी भइसक्यो अनि तपाईँसँगले पनि चाहिँ अब अर्को गोप्रो चेन्ज गर्नुपर्ने भएको छ होइन तपाईँसँगले अब बाटोको भिडियो छैन होला छिटो अब एकैचोटि मुहान पोखरी गएरै अब भेटौँ है तपाईँ भाइ हामी मुहान पोखरी आइसक्यौँ है तपाईँसँगले ओए भाइ त यहाँ फर्स्ट टाइम होला होइन बिगे दाइ त पहिला नि आएको नि मेरो त तिनचोटि भयो ए झर्नै छैन रहेछ अनि नै छैन ल मैले अस्ति नै भनेको होइन पानी नहोला हाम्रो पानी नै छैन कि अब केही छैन माथितिर डुल्न जाने हो होइन हामी यहाँ पानी खेल्न पनि आएको होइन खान्छु भने यहाँ डुल्न मात्र आएको अब चट्ट माथिसम्म पुग्ने माथिसम्म पुग्दाखेरि त गाँड फाटिन्छ हाम्रो है के अरे गोप्रोबाट राम्रो आउँदैन गोप्रोबाट मलाई लास्ट 5 मिनट लागिरहेको छ होइन छोड्दै माथि नै जङ्गलतिर हान्ने अब हामी यहाँ पानी पनि खेल्न आएको होइन तर पानी खेल्न नआए पनि हेर्दा यस्तो नरमाइलो लाग्ने कि यस्तो बबाल पानी आउँथ्यो कि अलि होसियार भएर हिँड्नुपर्छ मैले झन् त्यही माथि पानी लाएर आएको छु विकास दाइ छुकै छुकै टाखेला यत्रो मोटो मोटो जुगा टाँसिने बित्तिकै स्वाट निकालेर आन्द्रा भुँडी पल्टाइदिनुपर्छ जुगाको बाँकी भाइ तिमी त के हो हिँड्न सक्दैनौ क्या हो तिमी साईको गोरो गोप्रोले यति धोका दियो नि मलाई होइन गोप्रोको लागि एउटा बुढी नखोजी भएन कि म जस्तै सिङ्गल भयो नि त गोप्रो पनि अनि गोप्रोलाई पनि अब जीवनसाथी त चाहियो एउटा नयाँ खोज्नु पर्छ है लगान लगाउँ न त ल बिजनेस गरौँ न त एउटा गोप्रो किन्न त हिरो इलेभेन गाइस हामी यता माथिसम्म आइसक्यौँ है एकदम किन हो होइन मेरो मोबाइलबाट चाहिँ सेचुरेसन एकदम बढी आउँछ कि अनुहार पनि रातो देखिन्छ है गोप्रो पनि चार्ज गरेको गोप्रो पनि 20% मात्र चार्ज भएर रहेछ भर्खर गोप्रो पनि भर्खर 20% चार्ज भएर रहेछ अनि हिँड्न हामी हुन्छ त होइन लोडेलाई नि भनेको थाक्यो कि हामी खालि जहिले पनि बाइक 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 भन्दै जहाँ पनि बाइकमा जान्छ अलिकति हिँड्नुपर्ने ठाउँमा पनि हामी बाइकमै जान्छ त्यही कारणले गर्दा चाहिँ थाकिन्छ कि यो पालि चाहिँ खासै त्यस्तो रमाइलो सिन छैन कि त्यही भएर मान्छे पनि कम छ नि होइन रमाइलो सिन छैन कि यो पालि त्यही भएर मान्छे पनि छैन नत्र शनिबारको दिन यति चलपल हुन्थ्यो यहाँ झ्याउँ झ्याउँ हुन्छ यहाँ यो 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 हिँड्ने बाटोमा कम प्याक हुन्छ यहाँ लाइन लागेर हिँड्नुपर्छ माथि ठुलो झर्ना छ नि त अनि यो त सानो झर्ना हो माथि त होला ठुलो झर्नामा त मुहानमा बन्द गर्दैछ अरे ए ठिक ठिक केही छैन हुन त हामी नुहाउन आएको पनि होइन झर्ना भयो भने नभए नि बाल्यै भएन नि नुहाउने ल ल नुहाउ म चाहिँ नुहाउन होइन टावल केही पनि ल्याएको छैन कट्टु सट्टु केही पनि लिएर आएको छैन कि त्यही भएर नुहाउने भनेको म त नुहाउनु यहाँ यति चढ्दा चाहिँ होइन यहाँ माथि यति चढेर टपसम्म आइपुग्दा चाहिँ हामी माउन्ट एभरेस्ट चाहिँ चढेको लाग्छ यार जाउँ न तलबाट यहीँबाट हम्फालिदिउँ यहाँबाट आउनु चिप्लेलाई यो डल्ले कन्ता मोटाइसक्यो हेर्न त्यो हालत हो हेर हालत केजी हो यो 80 केजी हो यो 80 केजी अँ म कति थिएँ थाहा छ हाइसमा 77 थियो अरे सिप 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 अरे शिव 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 अरे शिव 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 ओम नमः शिवाय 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 तँ त के सन्ति तिमी त टी सर्ट खोलेर हिँड्छौ त नहुने हिसाबले नै आएको हो त एकचोटि कपाल ध्यान कपाल टङ्लो पारेको रे होइन त्यही भएर यो कपालले देखाउनु लगाउँछ ऊ यहाँ पहिला कति पानी बग्थ्यो यो कुलोमा अहिले त सुक्खा भएको छ पुरै मान्छे धेरै भएको कारणले गर्दा चाहिँ माथि मुहान बन्द गरिदिएको रे अब हुन त मुहान आयो भने पानी त्यो झर्ना भएको बेला देखिसक्नुहुन्छ होइन देख्न सक्नुहुन्छ हजुरहरूले यति प्याक हुन्छ यति प्याक हुन्छ हिँड्ने बाटो हुँदैन आज हेर्न सक्नुहुन्छ शनिबारको दिन यस्तो गङ्गाटा खोदाएर निकाल्नु पर्छ खोदाल्नु त हामी गङ्गाटा मान्नुको खतरा मजा आएको यार तर मा तिन चार डाँडा कटेर गएको उकालो ओह्रालो उकालोमा त्यो बेला त शास्ति भएको यार
है गाउँटा नभेटाउन्जेल शास्ति भएको पछि गाउँटा भेटेपछि त एकदम रमाइलो पनि लाग्यो है मेरो त्यो खुट्टाको लोती फर्केको थिएन च्याम्पियन्स भयो त त्यो होला हाम्रो बाइक थिएन नि त्यो होला बाइक थिएन त्यत्रो हिँड्दा पनि हामीलाई खासै केही फरक परेन है अहिले बाइकमा हिँड्ने बानी भयो यति हिँड्दा पनि आम्मा ठुक्का महाडक्स ल हिँड टगे भाइ पहिला त यहाँ कति गइरहेको थियो कि यहाँ ऊ यहाँबाट हिँड्नु हिँड्नु त पहिला पुरै लडेर चाहिँ होइन टगे भाइ लडेर त चिल्याक्स भयो यार यो पर्दैन त्यो जाँदैन पानी फुट्दैन झर्ना नै पुग्छ झर्नामा सजिलो हुन्छ झर्नामा पानी सफा हुन्छ कि यहाँ हेर्नु कस्तो छ मा खैर भएको छ लोट्ला लोट्ला फेरि पनि नाङ्गो ढाड हुने चाहिँ मेरो छाला पाल पर्ला नि मेरो भाइ आम्मा हामी नेपालीहरू चाहिँ यस्तो हो कि हेर मा चलपल हेर मा यहाँ माथि चाहिँ जे होस् तलभन्दा माथि चाहिँ चलपल एकदम बगालै हुन्छ कि ल त दाजु त तिमीहरू नआउने भनेको होइन बिस्तारी ओ चाका यता गर्नु यता चिर्नु तर त्यो तल तलपल नभए पनि यहाँ चाहिँ एकदम तलपल रहेछ होइन के अरे गर्मी महिना भनेको मुहान पोखरीमा यतिको चाहिँ हुनुपर्छ है यतिको भएन भने चाहिँ मा बकवासै हुन्छ है यतिको चाहिँ हुनुपर्छ है फेरि कटालले नुहान त छिटो ल नुहान त होइन मैले भिडियो रेकर्ड गरेर कट्टु खोल्न लजाइरहेको छु कि अब यार तँलाई कट्टु खोल भनेको छैन नि तँलाई प्यान्ट मात्र खोल भने कट्टु लगाएर नुहान खुरुखुरु म चाहिँ नुहाउन होइन मलाई नुहाउनु मन पनि लागेको छैन म सिधै घर गएर मात्र नुहाउँछु आज शनिबारको दिन यहाँ के अरे पानी एकदम फोरो खालको पनि छ क्या हुन त माथिबाट सफाइ आएको छ यहाँ तल पुरै पालु भइरहेछ नि त यस्तो भइरहेको छ क्या पानी खैरै तल यो मिक्स भएर क्या पुरै खैरै भएको छ क्या केटाहरू पुरै रेडी भइसक्यो डल्ले खोइ त बक्सर खोलेको यार खोइ सबै सुरुवालमा त बालु नै बालु लाग्छ त फेरि बालुवा बालुवा लाग्छ सबै खल्ती खल्तीमा बालुवा छिर्छ तेरो यहाँ बिगेताहरू कस्तो नलजा हेर मा भाइरल बक्सरहरू लाएर केटाहरू भाइरल बक्सर लाएर मागेर बाबा कि जय सन्यासी है पता ल सन्यासी बन्न त सन्यासी बन्न त ल यस्तो फोहोर पानीमा नि केटाहरूले हान्यो कतिले बुझ्दिएको होला यहाँ पनि हान्यो हाने केटाहरूले कतिले बुझ्दिएको होला है ल सन्यासी है भन्न त बाबा रामदेवले जस्तो पेट हल्ला न सन्देहहरू जाँदैछ सन्देहहरू जाँदैछ एकछिन बस्नु मेरो एकछिन देखि भाइ म चाहिँ ननुहाएको होइन म चाहिँ मलाई केटाहरूले ब्याग झिलाइदिएको थियो ब्याग हेर्ने मान्छे कोही पनि छैन तर नुहाउ भन्छ केटाहरूले म चाहिँ नुहाइनँ होइन सुकेलाई कस्तो लाग्यो बबाल हो यस्तो जाडोमा तपाईँलाई कस्तो धेरै बेर नुहाउनु हुँदैन नि केटा फेरि धेरै बेर नुहाउनु हुँदैन फेरि यो पानीले त सरलक्कै भेट्छ फेरि सरलक्कै ट्याग समय चाहिँ मलाई यत्रो भगुन्डो ब्याग
साथे साबुन एक लाख फेरी जोड़ी भी जोड़ी साबुन साबुन एक लाख भाई ट्रक भाई बोता कपाले छोई कर दे सबै हिँडे हिलो भएर अस्ति हामी आएको झोलङ्गी पुल त यहाँबाट छ्याङछ्याङै देखेको रहेछ यहाँ माथि लुइ लुइ अस्ति हामी आएको झोलङ्गी पुल है सबैहरू कस्तो लाग्यो तिमीहरूलाई नआएर यो चाहिँ आज लडेर हिस्की हामी सुरुमा यहाँ लडेको त्यसपछि उहाँ माथि झन्डामा लड्यो केटाहरू यस्तै यस्तै काम गर्नु ल घरमा पानी नभएर नुहाउनु पनि यहाँ यहाँ छ कपडा पनि धुन यहाँ यहाँ छ आम्मामा हेर हेर घरमा पानी नभएर यहाँ नुहाउनु आएको यिनीहरू केटाहरूको गति हेर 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 आम्मामा ओइ तेरो एक थोपा पानी नभएको घरमा घरमा एक थोपा पानी नै नभएको तेरो हेर हेर गति बिगारेर हिँडेको केटाहरू लास्टै गति बिगारेर हिँडेको केटाहरू यहाँ ओइ अलिक मजा नि चाहिँ ओइ मेरो टाँस्यो रामेको नाति टाँस्यो खाइदिने केटाहरूको कटीले पुरै भिजाउँछ केही भएर पुरै कट्टु भिजेको छ सुरुवाल पाइन्टो नत्र भए अब चाहिँ हामी घर जानु लाग्दैछौँ होइन पानी पनि पर्ला पर्ला जस्तो भइरहेको छ हामीले चाहिँ यसो एक दुईवटा टिकटक पनि बनाएको होइन ल मोबाइल छ केटा डराउनु पर्दैन मर्दा हो मर्दा मर्दा कहिले पनि डराउँदैन टके अलि है बिस्तारै ए आम्मा हो जिग्री बोरो ल्याउनु साथी ल बिस्तारै साथी ल बिस्तारै लै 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 भैँसी लड्यो है माया भन्न नपरोस् नि फेरि जोस यो पालि मलाई नुहाउनु आए पनि होइन झर्नामा नुहाउनु आए पनि मलाई चाहिँ रमाइलो लाग्यो होइन अलि नुहाउनु खालको मजा इन्ट्रेस्ट लाग्ने कि मलाई चाहिँ आज अरू बेला त आउने बित्तिकै हरेकचोटि आउँदा नुहाउनु मन लागि नै हाल्थ्यो यो पालि अब त्यो हम्फाल्ने ठाउँ पनि छ नि पौडी खेल्ने ठाउँ त्यहाँ पानी पनि छैन रहेछ अनि मलाई झर्नामा मात्र नुहाउनु मन लाग्दैन क्या त्यो पौडी खेल्ने ठाउँमा पनि नुहाउनु मन लाग्छ मलाई चाहिँ त्यही भएर पनि म नुहाइनँ आज है अघि त्यो म त्यहाँ केही छैन मनो बादमा हो कहिलेकाहीँ हुन्छ चल्छ कहिलेकाहीँ यतिकै हेरेर पनि बस्नु पर्छ अघि म यताबाट हिँडेँ समयअनुसार चल्छ नि त केटा हो अब चाहिँ हामी घर जानु लागेको होइन सिधै अब तपाईँहरूलाई अब गोप्रोले अघि मोटो भ्लग पनि बनाउनु पाएन अहिले चाहिँ त्यति घाम छैन नि त अनि जोस अहिले चाहिँ अलिक रेकर्ड हुन्छ कि गोप्रोले है चार्ज पनि अघि 20% थियो अहिले गरि नै रहेको थिएँ अहिले लगभग 50 कटिसक्यो होला 50 भए पनि इजी पुग्छ हामीलाई घरसम्म पुग्नको लागि मजाले पुग्छ भ्याउँछ ब्याट्री चाहिँ टक्कसँगले है त ल अब एकैचोटि सिधै तल पुगेर बाइकमा भेटौँ है त ल साथीभाइहरू साथीभाइहरू हामी चाहिँ अहिले के अरे मुहान पोखरीबाट बाई बाई भइसक्यो मैले चाहिँ गोप्रो पुरै फुल चार्ज भइसकेको रहेछ मैले पावर ब्याङ्क ल्याएर टक्कसँग अहिले अघिको भिडियोहरू हेर्दाखेरि मोटो भ्लग बनेको भिडियो चाहिँ भएको छैन रहेछ होइन केही छैन त्यही घरमा मैले इन्ट्रो बनाएको भिडियो अनि पछि यता मुहान पोखरी आएको भिडियोहरू मात्र भयो है उताबाट आउँदाको मोटो भ्लग चाहिँ भएन माइन नगरिदिनु होला है अब उताबाट आएको मोटो भ्लग नभए पनि अहिले जाँदाको मोटो भ्लग हुन्छ होइन टक्कसँगले अब घरसम्म भिडियो के पुऱ्याइराख्नु रन्का बुधे रन्का म फेरि अलिकति मुड चल्नुपर्छ यस्तो कुदाउनु मन लाग्छ मलाई फेरि दिन कन्सुला भाग भाग बाङ M60 बुढे भाग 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 फ्लो मेरो दस्ट के रा भन आतङ्क बसाउने कहाँ भन कमजोर मुटुलाई जा भन वै यस्तो आइदिन्छ गाडीहरू होइन डर लाग्ने गरी मलाई फेरि कर्नरिङ हान्न चाहिँ एकदम डर लाग्छ है त्यही भएर यस्तो कर्नरिङहरू आउँदा चाहिँ बिस्तारै कुदाउँछु नि त म
मैले कुदाउने भनेको अलिक सिधासम्म बाटोहरूमा मात्र हो कि, राम्ररी कुदाउने मैले अलि मजाले भनेको, नत्र त यस्तो कर्नरिङहरूमा त म बिस्तारै कुदाउँछु कि चट्टसँगले म चाहिँ होइन पुरै घर आएर बसेको अलि लाइक हुन्छ नि अब के अरे अध्ययारो पनि भइसक्यो के अरे खाजा साजा खाएर बसेको होइन हामी चाहिँ अब अनि आइपुगेर मैले चाहिँ अघि भर्खर कपडा फेरेको होइन यो स्वेट सर्टले चाहिँ स्वेट सर्टले चाहिँ एकदम गर्मी भइरहेको थियो नि त्यही भएर टी सर्ट लगाएको मैले आउने बित्तिकै है चट्टसँगले त्यही हो अब बाटोमा मोटो भ्लग पनि बनाउनु पाएन मेरो अरूभन्दा नि गोप्रोको ब्याट्री फुल्लेछ कि घर आएर के प्रब्लम रहेछ किन यस्तो भएको भन्दाखेरि ब्याट्री फुलेको रहेछ रेकर्डै गर्न नमिल्ने भएछ कि रेकर्डै गर्न नमिल्ने भएछ अनि ब्याट्री पनि फुल्ल्या रहेछ अब जसरी भए पनि मैले के अरे ब्याट्री चाहिँ चेन्ज गर्नै पर्ने हुन्छ होइन ब्याट्रीको चाहिँ लगभग त्यही 2000 मिल्छ होला होइन 2000 आउँछ होला ब्याट्री चाहिँ होइन त्यसको लागि चाहिँ काठमाडौँ जानुपर्छ झ्याउ चाहिँ भक्तपुरमा गोप्रोको सामानै पाउँदैन कि अनि त्यही भएर लास्ट झ्याउ लाग्छ कि अनि त्यही भएर काठमाडौँ जानुपर्छ अब टाइम मिलाएर यसो पैसा भयो भने जानुपर्छ है ब्याट्री स्याट्री लिनुको लागि त्यसपछि अनि अब अहिले अर्को नयाँ भनेको आउँदै आउँदैन होइन अब मैले काम चलाऊ भनेको यही गोप्रो काम चलाऊ होइन के हेर्न आएको तिमी बुझ्ने भएर तिमी कस्तो बुझ्ने भएको टक्कसँगले अब त्यही हो होइन आज एकदम म चाहिँ ननुहाए पनि एकदम रमाइलो नै भयो होइन किनभने अर्को दोस्त लडेको गरेर हेरेर एकदम त्यही रमाइलो भयो लाग्यो मलाई चाहिँ होइन जे होस् धेरै चलपल छैन भनौँ न तलको झर्नामा चाहिँ धेरै चलपल छैन तर माथिकोमा चाहिँ एकदम वाइल्ड चलपल थियो है माथि चाहिँ तर प्याक चाहिँ हुनु नै पर्छ होइन किनभने अब तल भनेको त्यही सानो बच्चाहरू त्यस्तो मात्रै नहुने हो नि त ठुलोहरू सबै त्यही झर्नामा जान्छ त्यही हो अब भिडियो चाहिँ आजको लागि त्यहीँ यति नै होइन मुहान पोखरी पनि गयो यो वर्ष पनि तर नुहाउनु चाहिँ नुहाएन पानी पनि एकदम फोहोर थियो नि त झर्नामा चाहिँ फुल्थ्यो फोहोर थिएन होला तर बालुवा धेरै पर्छ कि है ल भिडियो चाहिँ आजको लागि यति नै आजको भिडियो मन पऱ्यो भिडियोलाई लाइक गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् सेयर गरिदिनुहोस् र हजुरहरू मेरो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन प्रेस गर्नु नभुल्नुहोला त ल क्याच सी इन द नेक्स्ट भिडियो बाई बाई ल के भन्छ तिमी नै लाइक गरिदेऊ भन्नु ल अनि किन तिमी गर्दै आएको त ल बाई बाई सबैजनालाई अर्को भिडियोमा भेटौँला है त ल